brought to you by Samosa Dando Free Card. Zindagi bhar ko lagi. Naya ani uttam pantin. Stronger bhitre dekhi shinier bahira bata. Jeevan ko yatra ma, nilan ko marga ma, betin chani gati saathi haru. Pal pal ka ati tharu, ajum bari rahane chan, birati ka gata haan saathi. नमस्कार दर्शकवृन्द, प्रत्यक्ष या परोक्ष रूपमा यहाँहरूको न्यानो अनि गरिमामय उपस्थितिको लागि हार्दिक नमन गर्दै कार्यक्रम जीवन साथी प्रस्तुत गर्ने अनुमति चाहन्छु। म नारायण पुरी। दर्शकवृन्द, जीवनको यो यात्रामा, मिलनको त्यो मार्गमा भेटिन्छन् कति साथीहरू, पल पलका अतीतहरू विरानो भइजान्छन्, सुन्दर तिनका आकृतिहरू तर अजम्बरी रहनेछन् पिरतीका कथाहरू। दर्शकवृन्द, यो पिरतीका कथाहरू वाचन गर्ने शैलीको कार्यक्रम जीवन साथीको नयाँ अध्याय लिएर प्रस्तुत हुने क्रममा आज मैले एउटा यस्तो जोडीलाई प्रस्तुत गर्न गइरहेको छु जो साँच्चै नै समाजमा अत्यन्त उदाहरणीय हुनुहुन्छ। एउटा युवती जसले जीवन जिउने कला जानेको छ, जीवन सङ्घर्ष हो भनेर पनि जानेको छ, कम उमेरदेखि नै पढ्नुपर्छ भन्ने मनोभावनाले प्रेरित युवती पढाइको सिलसिलामा नेपालका विभिन्न जिल्लामा बुवाहरूको आमाको जागिर सँगसँगै पछ्याउँदै गएकी पनि छिन्। 2002 मिस नेपालमा त्यो उपाधि जित्न सफल ती युवती जसले विवाह भनेको खेलौना होइन र खेलाची पनि होइन, यो दुई जीवन दुई मुटु बीचको मिलन हो र त्यो कुरालाई राम्रोसँग आफ्नो जीवन साथी जो भन्दैछ, जीवनसाथी हुने व्यक्ति परिपक्व हुनुपर्छ, जवाबदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, अनि मात्रै मैले विवाह गर्नुपर्छ भन्ने सोच राखेर धेरै लामो समयसम्म अविवाहित रूपमै बस्नुभयो। कुनै कामको सिलसिलामा एउटा युवक देख्नुभयो तर त्यो युवकसँग उहाँ त्यति सहजै प्रभावित चाहिँ हुनुहुन्थेन। त्यो प्रभावित नहुँदा उहाँ एउटा साथीको हिसाबले मात्रै उहाँसँग सङ्गत गर्नुभयो। लामो समयको सङ्गतमा उहाँलाई लाग्यो कि हँ, यो केटो पर्फेक्ट छ र अब यो मेरो साथी, मेरो असल साथी, मेरो जीवन साथी हुनसक्छ। त्यसपछि दुवैजनाले मन खुलेर कुराकानी गरे, असल मित्र, असल साथी, जीवन साथीको रूपमा प्रस्तुत भए र अहिले समाजमा उनीहरू उदाहरणीय व्यक्तित्वको हिसाबले आफ्नो अलग्गै पहिचान बनाइसकेका छन्। को होला त एकैछिन यो प्रस्तुत। पूर्व मिस नेपाल हुन् मालविका सुब्बा। उनले सौन्दर्य प्रतियोगिताबाट आफूमा भएको प्रतिभा र क्षमतालाई अगाडि ल्याए। एउटा कुशल सञ्चारकर्मी, कलाकार र सामाजिक अभियन्ताका रूपमा उनले आफूलाई अग्रसर बनाए। विवाह गर्ने सोच त थिएन उनमा, तर एउटा सेलिब्रिटी भएकै कारण उनलाई चाहने र मन पराउने प्रशंसकहरू भने धेरै थिए। यही दौरान अमेरिकामा उनको भेट भयो रियाज श्रेष्ठसँग। तर रियाज मालविकाको सुन्दरता र बौद्धिकतासँग नेपालमा रहँदा पनि प्रभावित बनेका थिए। दुवैका कुरा, बानी व्यवहार मिल्ने र एकअर्कालाई गर्ने सहयोगले मालविका र रियाजको सम्बन्ध घनिष्ठ बन्यो। तर सुब्बा र श्रेष्ठ बीच अन्तर्जातीय सम्बन्ध जोडिनु सहज भने थिएन। लिम्बू परिवारकी चेली नेवार समुदायमा मिल्नु कठिनाई आए पनि यो जोडीको विश्वास र प्रेमकै जित भयो। मालविकाको व्यस्तता र सामाजिक दायित्वलाई रियाजले राम्ररी बुझेका छन्। त्यसैले मालविका वैवाहिक बन्धनभित्र पनि आफ्नो कर्ममा स्वतन्त्र र सक्रिय छिन्। केही हप्तामा सन्तानको माता पिता बन्ने सौभाग्यको नजिक पुगेका मालविका र रियाज अब त्यही दिनको पर्खाईमा आनन्दित र हर्षित छन्। आफ्नो जीवनसाथीको सल्लाह र निर्णयलाई सम्मान गर्ने रियाज अब बढ्न लागेको जिम्मेवारी निर्वाह गर्न पनि उत्साहित देखिन्छन्। एकअर्कासँगको सहकार्यको यात्रामा प्रेम र समर्पणसँगै अगाडि बढेको मालविका सुब्बा र रियाज श्रेष्ठको मायाको चिनोको आगमन र जीवनको पूर्णतामा हाम्रो पनि शुभकामना। यही जोडीको प्रेम र विश्वासमा अडिग पिरतीका कथाहरू आज कार्यक्रम जीवन साथीमा। दर्शकबिन, भर्खरको प्रस्तुतिबाट यहाँहरूले जानकारी अवश्य पनि प्राप्त गरिसक्नुभयो होला आजको अतिथि को हुनुहुन्छ भनेर। समाजमा अभिव्यक्ति मार्फत समाज रूपान्तरणको लागि अग्रणी भूमिका निर्वाह गर्ने अभियन्ता, बहुआयामिक प्रतिभाका धनी, युवाहरूको ढुकढुकी आदर्श व्यक्तित्व,
मालविका सुब्बा र उहाँका जीवनसाथी रियाज श्रेष्ठ आजको मेरो अतिथि हुनुहुन्छ। आउनुहोस् त सुबिन, आजको कार्यक्रममा संयुक्त रूपमा उहाँहरूलाई स्वागत गरौँ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अब सबैभन्दा पहिला आज मेरो यो श्रृङ्खला एउटा अविस्मरणीय र ऐतिहासिक क्षण छ, किनभने जीवनसाथीमा हामीले औसत दुईजनालाई मात्रै प्रस्तुत गर्थ्यौँ, आज झन्डै तिनजनालाई सँगै प्रस्तुत गर्दैछौँ। यो कति रमाइलो क्षण छ भने एउटी आमा जसले एउटा ठुलो सम्भावना होइन, एउटा संसार, आफ्नो मायाको चिनो, आफ्नो वंश, सब चिज आफ्नो गर्वमा राखेर गर्वका साथ भन्न पाइरहेछ कि मेरो सन्तान भनेर, र यो कार्यक्रम कालान्तरमा हाम्रो भान्जा भान्जी जसले भए पनि साँच्ची नै कुरा गरे जस्तै युट्युबमा हेर्दा त्यो क्षण कति रमाइलो हुन्छ होला है। भविष्यमा गएर म कहाँ थिएँ भन्दा तिमी यहाँ थियौ भनेर देखाउनलाई एउटा प्रुफ चाहिँ छ नि होइन। असल असल एकदमै स्मार्ट दम्पतिको एउटा उदाहरणीय व्यक्तित्व यहाँहरू, जुन किसिमले आज हामी भलाकुसारी गर्दैछौँ, पहिला जय साहबलाई सुरु गर्न चाहन्छु कि कस्तो महसुस भइरहेछ जय साहब? रमाइलो छ। अब यो के भन्ने, एउटा नयाँ अनुभव नयाँ व्यक्ति हाम्रो जीवनमा आउँदैछ, पर्खिँदैछौँ एउटा राम्रो ऊ हो, एकदम लामो पर्खाइ भयो उसलाई चाहिँ। हजुर, तर हामी यस्तो अहिले सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूमा यहाँहरूको जोडी, यहाँहरूको उदाहरणीय प्रेम र यहाँहरूले सन्तानको लागि गरेको यो सबै योजना धेरै नै उदाहरणीय छ। धेरै मानिसहरूले यति धेरै प्रशंसा गर्नुहुन्छ कि विशेष गरेर हामी त जय साहबलाई हार्दिक नमन गर्नै पर्छ कि कस्तो राम्रो टेक केयर गर्नुभएको छ। हुन त एउटा असल आमा, असल श्रीमती होइन, अनि असल नागरिकलाई यति माया गर्नु त स्वाभाविकै पनि हो, तर जुन किसिमले हाम्रो अलिकति रूढिवादी समाज छ, अलिकति गर्भ अवस्थामा पुगिसकेपछि श्रीमती घरमै रहने, बाहिर सार्वजनिक ठाउँमा नजाने, लजाउने, तर मालविका बहिनीले यस्तो उदाहरणीय काम गरेको अहिले हामीले देखेका छौँ होइन। आफ्नो दैनिक काम आजको दिनसम्म पनि नियमित रूपमा गरेकै देखिएको छ होइन, अरूलाई पनि यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर सचेतना दिएको पनि देखिएको छ, र अब आउने सन्तान कस्तो होस् पनि चाहनु भएको छ हिसाबले। उहाँ जस्तै सजिलो हुँदो रहेछ जीवन, उहाँ जस्तो भएपछि मैले के पनि गर्नै परेर सबै उहाँले नै प्लानिङ गर्नुभयो, मलाई नै पठाउनुहुन्छ यो हेर ल यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ, पढ्यो गर्यो सजिलो। सन्तान पनि त्यस्तै भयो भने ल यसरी गर्नु पर्यो यो गर्नु पर्यो त्यो गर्नु प्लानिङ सबै गरे, मैले केही कामै गर्नु परेन जस्तो भयो क्या। त्यसपछि एउटा असल लोग्नेले आफ्नो श्रीमती जीवनसाथीको बारेमा भन्नु पर्यो भने, तारिफ गर्नु पर्यो र गाली गर्नु पर्यो भने के चिज भन्नु मन पराउनुहुन्छ? अब यस्तो हुँदो रहेछ, एउटा दाम्पत्य जीवन छिरेपछि तपाईँको सबै कुरा राम्रो राम्रो हुन्छ भन्ने हुँदैन, माथि तल भइरहेको हुन्छ, त्यो तल नभइकन माथिको रमाइलो हुँदैन, माथि नभइकन राम्रो नराम्रो भन्ने त्यस्तो छैन, राम्रो धेरै राम्रो छ। अघि मैले भनिहालेँ प्लानिङ सबै उहाँले गर्नुहुन्छ, सबै कुरा उहाँले नै सोचिसकेका हुन्छ। जस्तै हाम्रो यो बच्चा पाउने यो सबै हाम्रो योजना पनि सबै गरिसकेपछि पनि के गर्नुहुन्छ के खानु हुँदैन, मलाई यो खानुपर्छ मैले यो खानुहुन्छ मैले यो खानुपर्छ, मेरो काम सजिलो थियो ल्याइदियो राख्दियो कुनै कुनै बनाउनु, आफूले पनि त्योभन्दा डबल खायो नभए त कहाँ हो, त्यसको त रमाइलो भएन, खाना लिनु मात्र गएर के रमाइलो भयो, खानु पाउनु पर्यो, सुत्केरीको नाम परि टाउको मैले खाएँ अब झन् कति मोटाउने होला त खाएपछि है। त्यो चाहिँ अब मैले कस्तो सोचेँ भने, अस्ति मैले दुई तिन दिन अगाडि मात्र भएको थिएँ, ताल हेर्दाखेरि त बच्चा पाएर तिमी चाहिँ फेरि दुब्लाउँदै गइसै हुन्छ, म त मोटाउँछु भनेको थिएँ, त्यो चाहिँ अलिकति नगरौँ होला भनेर सोच्दैछु। खान चाहिँ खाना उहरूमा चाहिँ सबै हुँदो रहेछ, सँगै खाइने गर्दाखेरि चाहिँ साँच्चै नि यो परिकल्पना, यो जस्तो भनौँ न म मच्योर हुन्छु, म पहिला राम्रोसँग पढ्छु, म आफ्नो खुट्टामा उभिन सक्छु, मेरो आफ्नो आइडेन्टिटी स्ट्याटस बनाउँछु, त्यसपछि एउटा योग्य राम्रो असल केटो खोज्छु जो ड्यासिङ होस् होइन, महिलालाई सम्मान गर्न सकोस्, त्योसँग म प्रस्ताव लान्छु, त्यसपछि मैले यति समय उसँग सँगै बिताउँछु
अनि त्यसपछि मात्रै बच्चा पाउने सोच्छु. यति सबै कुरा यो यो संजोग हो कि यो साँच्चै नै डिजाइन हो? डिजाइन त डेफिनेटली होइन, किनभने म त्यस्तो लाइफलाई प्लान गरेर लाने खालको किसिमको मान्छे त होइन होइन. तर अब त्यस्तो भयो, थ्याङ्कफुली त्यस्तो भयो. छिटो बिहा गरेको भए पनि मलाई खासमा निकै नै गाह्रो हुन्थ्यो होला, किनभने एउटा करियरमा परिपक्वता आइसकेको थिएन, धेरै कुरा सिक्न बाँकी थियो. र म एकल काटे खालको मान्छे नै थिएँ होइन, इन्डिभिजुअलिस्टिक सोचहरू राख्थेँ. त्यसले गर्दाखेरि मैले जुन अब एजमा हामीले बिहा गऱ्यौँ भनौँ न, अलमोस्ट 30s हामीले बिहा गरेको, सो आई थिङ्क देयर इज ठिकै टाइम. अझै त्यतिखेर बिहा गर्दाखेरि पनि अझै ढिलो बिहा गरेको भए हुन्थ्यो कि भन्ने जस्तो लाग्थ्यो. अब खासमा अब हाम्रो प्री प्लानिङ सोच्ने हो भने त म 40 वर्ष पुगेपछि मात्रै पहिलो सन्तान जन्माउँछु भन्ने प्लान थियो खासमा त. अझै हामीले अझै छिटो भयो जस्तो पनि लाग्छ कहिलेकाहीँ यसो सोच्दाखेरि होइन. तर पनि ठिकै छ, अब हामीले 4 वर्ष एकअर्कासँग बिताइसक्यो, सो इट्स द राइट टाइम भन्ने पनि भयो. सो सबै कुरा त प्लान गरेर लानु, प्लान गरेको जस्तो त लाइफमा कहिले पनि हुँदैन रहेछ. डेफिनेटली सर्ट टर्म प्लानिङ्सहरूमा चाहिँ अहिलेसम्म सक्सेसफुल नै भइहाल्छ है. हजुर, अनि जयसबको साथ पनि पुरै छ. हजुर, जस्तै अब हाम्रो लाइफको डिसिसन मेकिङ प्रोसेसमा मैले राम्रोसँग तर्क वितर्क गर्न सकेँ भने उहाँले कहिले पनि नाइ भन्नुहुन्न. तर्क वितर्क गर्नै पर्छ कि आज नट नेसेसरीली, तर कहिले काहीँ चाहिँ 90% अफ द टाइम उहाँले जे भन्यो हस भन्यो. 10%मा चाहिँ कस्तो हुन्छ नि, कहिले काहीँ मलाई के गलत लागेको छ वा केही छ भने चाहिँ अनि त्यसमा चाहिँ हाम्रो तर्क वितर्क हुन्छ. अनि एउटा कुरा भन्छ, एउटा सेयिङ छ कि लाइफ इज वाट ह्यापन्स वेन युआर प्लानिङ भन्छ, त्यस्तै भइरहेछ. अनि तर राम्रो त्यो कुराले चाहिँ कस्तो भएको छ नि, अब वुमेन एउटा अस्ति भर्खर एउटा रहेछ, मेन टु द लेफ्ट बिकज वुमेन आर अलवेज राइट भन्ने कि. त्यो कुरामा धेरै जति उहाँसँग दिन बिताउँदै गयो त्यति सही सही लाग्नु थालेछ है. कि यस्तो सकेसम्म कन्भिन्स गर्ने, सकेन भने कन्फ्युज गरिदिने. होइन, कन्फ्युज गर्न सकिँदैन हजुर, गाह्रो कुरा भयो. कन्भिन्स गराउनलाई पनि उहाँले हेर्नु कस्तो भने त्यसलाई इभ्यालुएट गर्यो, ठिक छ भन्यो भने कन्भिन्स पनि गराउनु पर्दैन भन्ने कुरालाई. जस्तो 2009 युएसमा, यहाँ युएसमै हुनुहुन्थ्यो त्यतिखेर, बहिनीले त्यहाँ कोरियोग्राफरको हिसाबले जिम्मेवारी लिने क्रममा भेटघाट भयो होइन. त्यो बेला एउटा याद छ, पहिलोचोटि मालविका सुब्बासँग गरेको कन्भर्सेसन जुन कुराले वा यो गजब छ भन्ने त्यस्तो प्रभाव परेको कुनै याद छ घटना? पहिलो कन्भर्सेसन याद छ, पहिलो कन्भर्सेसन एलिभेटरमा लिफ्टमा बसेको, हेलो भने हाई केही छैन है. फर्स्ट कन्भर्सेसन त्यो थियो. त्यसपछि चाहिँ हामीहरू बाहिर गएको थियौँ सपिङ जाँदाखेरि चाहिँ, अनि सपिङ गर्दा गर्दै अब त्यो कुराहरू यो राम्रो त्यो राम्रो यताउता कुरा गर्दा गर्दै एकअर्कालाई ए राम्रो मान्छे रहेछ, राम्रो मान्छे रहेछ, रमाइलो मान्छे छ भनेर बुझियो. अनि त्यसपछि नेपाल फर्केपछि नै बाँकी चाहिँ प्रेम चाहिँ सुरु, प्रेम चाहिँ यहीँबाट भएको. पहिलो दिन यो केटीसँग म प्रेम गर्नुपर्छ, यसलाई मैले प्रेमिका गराउनु, प्रेमिका बनाउनुपर्छ र मेरो भने जीवनसाथी बनाउनुपर्छ भनेर प्रभाव भएको कुनै घटना क्षण छ? त्यस्तो एक दिनबाट भएन कि, त्यो भन्छ नि लभ एट फर्स्ट साइट, त्यस्तो होइन. हामीहरू भेट्दै गयो, बुझ्दै गएपछि मेरो लागि ऊ ठिक, मलाई बुझ्छ, अन्डरस्ट्यान्डिङ डेभलपमेन्ट डेभलप हुँदै गयो, मेरो मलाई मलाई बुझ्छ, मैले गर्न चाहेको कुरा उसले पनि बुझ्छ भनेर बुझ्दै गएपछि चाहिँ यो चाहिँ सही हो. त्यो आँखा चिमेर हाम फाल्नुभन्दा हामीले चाहिँ पहिला पानी तातो छ कि छैन यसो हेऱ्यौँ होइन, अनि खुट्टा राख्यौँ, अनि बिस्तारै त्यसमा डुबेको. हामीले जीवन र सङ्घर्ष भन्ने कुरो नजिकबाट अनुभूत गरेको एउटा जुझारू युवती, आफैले सेल्फ मेड आफ्नो बुतामा आफ्नो जीवन आफ्नो करियर बनाएको मान्छे, यो कुरो कुन बेलामा हजुरलाई याद भयो? यो त फर्स्ट सुरु सुरुमा भेट्दाखेरि नै उहाँको त्यो फर्स्ट इम्प्रेसन भन्छ नि, कुरा गर्दाखेरि एउटा कमान्डिङ पर्सनालिटी त्यसले नै थाहा भयो. अब जस्तै अब हामीहरू माया बढ्दै गयो, भेट्दै गयौँ, त्यो कुरा अझै राम्रोसँग जानियो. बिहा गरेपछि साह्रै राम्रोसँग जानियो, प्रायश्चितको कुरा होइन. कस्तो भने नि मेरो घरमा मलाई हाम्रो जहिले मलाई कहिले जहिले पनि पहिलादेखि नै के फिल हुन्थ्यो भने मेरो श्रीमती चाहिँ वा मेरो वाइफ भनेर मेरो जीवनसाथी चाहिँ एउटा बलियो क्यारेक्टर हुनुपर्छ, वर्ल्ड ब्युटिफुल दुइटै हजुर,
एकदमै बलियो क्यारेक्टर र एकदमै स्ट्रङ विल्ड हुनुपर्छ जस्तो लाग्थ्यो किनभने हामी नेवार परिवारको र नेवार परिवारमा हाम्रो कस्तो भने अब स्लाइटली कन्जर्भेटिभ त छौँ होइन हजुरको र त्यो कुरामा चाहिँ कस्तो भने मेरो वाइफ स्ट्रङ विल्ड र राम बलियो छ भने परिवारलाई राम्रोसँग लाग्छ भन्ने चाहिँ मेरो पहिलादेखिको चाहना थियो मैले ठ्याक्क पाएँ अब बहिनीले सबै कुरा बुझिसकेको अवस्थामा होइन यतिको केटो मेरो जीवनमा एउटा असल साथी भयो अब प्रेमिकाको रूपमा हामी छौँ ठिक छ म स्वीकृति दिनुपर्छ भन्ने कुन बेलामा लाग्यो त्यस्तो थिएन है अब मैले चाहिँ अब हाम्रो रिलेसनसिपमा हामीले कहिले पनि लाइक म महिला उहाँ पुरुष हाम्रो जेन्डर डिफरेन्स भन्ने चाहिँ कहिले पनि लागेन क्या हामीले जहिले पनि इक्वल रूपमा हेरेका छौँ एकअर्कालाई होइन साथीको रूपमा हेऱ्यो सुरुदेखि नै अनि त्यसले गर्दाखेरि धेरै कुराहरू सजिलो भयो सो मैले कहिले पनि उहाँलाई ओ केटा मान्छे हो मैले उसलाई यसरी हेर्नुपर्छ भन्ने त्यस्तो कहिले पनि लागेन या बिहा गरेपछि पनि मेरो श्रीमान हो मैले उसलाई यसरी हेर्नुपर्छ भनेर कहिले पनि लागेन सुरुदेखि नै आई थिङ्क हाम्रो लाइफको यस तर कतिवटा मेजर डिसिसन चाहिँ मैले नै लिएको छु सुरुको चाहिँ त्यसपछि अफकोर्स उसको स्वीकृति भएपछि त्यसलाई हामीले अगाडि नै हातमा हात मिलाएर हातेमालो गरेर अगाडि बढेका छौँ होइन सो त्यस्तो पोइन्ट भन्ने चाहिँ खासै त्यस्तो केही पनि छैन तर जस्तो उसले कुनै मलाई प्रस्ताव गर्दाखेरि एउटा प्रस्तावना लिएर आओस् एउटा प्रपोजल होस् होइन त्यसपछि अनि मैले उ गरौँला भन्ने त्यस्तो चाह बेलामा पुरा भयो मैले डिसाइड गरिसकेको थिएँ मैले मेरो डिसिसन पछि होला बरु बल्ल उसले चाहिँ देन मोर लाइक आई थिङ्क बिहा गर्नुभन्दा अगाडि चाहिँ मैले मलाई एउटा रोमान्टिक प्रपोजल चाहिँ चाहिन्छ भनेर भनेको थिएँ होइन सो बिहा गर्नु अगाडि चाहिँ रोमान्टिक प्रपोजल चाहिँ गर्नुभएको थियो उहाँले त्यही नै हो आई थिङ्क जस्तो दुईवटाको परिवार अलग अलग संस्कृतिको अलिक अलग अलग धनी संस्कारकै भनौँ होइन एउटा नेवार समुदायको अर्को सुब्बा अब यो अन्तर्जातीय विवाहको बेलामा पारिवारिक अलिकति काहीँ नै अप्ठ्यारो त पर्यो होला हजुर पक्कै पनि पर्यो होला जस्तो विवाह गरेर घरमा लिएर गइसकेपछि उतापट्टि जैसको घरमा गइसकेपछि पहिलोचोटि आफूले फेस गर्नु परेको त्यो असहज परिस्थिति के थियो एकैछिन दर्शकबिन अन्तर्जातीय विवाह गरिसकेपछि अर्को संस्कारको एउटा परिवारमा जिम्मेवार सदस्य भएर जाँदाखेरि त्यो घरका मूली मान्छेहरूलाई कसरी फेस गर्नुभयो होला र त्यो घटना के थियो होला त एकैछिनको यो व्यापारिक त्यसपछि स्मार्ट दम्पति भन्ने यो एपमा क्लिक गर्ने एप्लिकेसन खुल्यो अब पार्टिसिपेटमा क्लिक गर्ने यहाँनिर यसरी अब यो अपलोडमा क्लिक गर्ने ल अब ज्वाइँ छोरीको फोटो छानेर हाल्ने ल फोटो आयो ससुरा बा यो फोटो चाहिँ हल्का राम्रो भएन के एडिट पनि गर्न मिल्ने रहेछ एडिट गरेर अर्को फोटो राखिदिनुहोस् त ल अर्को फोटो आयो अब यसलाई सबमिट गर्ने यसरी बुवा नम्बर पो आयो त यही नम्बर त हो नि स्मार्ट दम्पति फेसबुक कन्टेस्ट जिताउने ससुरा बा फोटो त सेयर पनि गर्न मिल्ने रहेछ त परिवार नियोजन स्मार्ट पन्छ यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा आज जीवनसाथीको मेरो पाहुना हुनुहुन्छ मालविका सुब्बा र जयसाब रियाज श्रेष्ठ आजको अतिथि हुनुहुन्छ फेरि कार्यक्रममा उहाँलाई स्वागत गरौँ स्वागत छ अहिले हामी एउटा सन्दर्भमा थियौँ कि विवाह गरेर घरमा गइयो किनभने विवाह गरेर गएपछि मालविकासँग थुप्रै साथीहरूसँगै जानुभएको थियो राति रमाइलो भएको थियो होइन ए साथीहरू गइदेऊ न अब त हामी त बिहा गरेर आइरहेको छौँ के गरे भनेको थियो सबै भयो अनि त्यो घरमा प्रवेश गर्दाखेरि
आफूले भोग्नु परेको पहिला अर्को कल्चरसँग सामना गर्नु परेको त्यो अविस्मरणीय क्षण के थियो? कल्चरली त खासमा धेरै नै छ त्यस्तो क्षणहरू, तर स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ जुन अब एकदमै फेमस पनि भइसकेँ मैले धेरै ठाउँमा पनि भनिसकेँ, पहिलो चाहिँ यो पिरियड्स हुँदाखेरिको, त्यतिखेर फेरि उहाँको हजुरबुवा पनि बिरामी हुनुहुन्थ्यो धेरै नै होइन, अनि त्यसले गर्दाखेरि अब हजुरआमा पनि हुनुहुन्छ घरमा, अनि यो महिनावारीको बेलामा चाहिँ अलिकति भान्सामा छिन्न नदिने यस्ता चलनहरू थियो, अनि त्यसपछि त्यतिखेर सुरुमा चाहिँ निकै नै गाह्रो भयो किन हाम्रोमा त त्यस्तो चलन छैन, त्यसले गर्दाखेरि त्यसलाई त्यो ब्यारियरलाई अब ब्रेक गरेर अगाडि जाँदाखेरि सुरुमा निकै गाह्रो भयो। प्लस जस्तै लुगाकै कुरामा भनौँ, सुरुमा विवाह गरेको 2 महिना मैले कुर्ता सुरुवाल होइन धोती साडी लगाएर तिलहरी सिन्दुरपोते लगाएर बसेँ, जति गऱ्यो त्यति नै उहाँहरूको इच्छा चाहना झन् अझै गरोस्, अझै छोप, अझै बुहारी हो भन्ने चाहना झन् बढेर आयो, अनि मैले कामबाट पनि ब्रेक लिएको थिएँ त्यतिखेर। पछि त कस्तो भने डिप्रेसन जस्तो भएर आयो कि मलाई, कस्तो फ्रस्ट्रेसन भयो, बिकज त्यो मान्छे त म होइन, म त एकदमै कामकाजी महिला, बाहिर गएर काम गर्नुपर्ने, प्यान्ट सर्टमा हिँड्नुपर्ने, चप्पल लाएर दौडिनुपर्ने मान्छे कहाँ म यसरी बस्नुहुन्छ भनेर एक दिन त साह्रै रिस उठ्यो मलाई, किनभने अब यतिकै पल्लु लाएर बस्दाखेरि पनि त्यो टाउकोमा घुम्टो लाएर बसो भन्न थालेपछि चाहिँ आई वाज लाइक ओके दिस इज नट मी, म गर्न सक्दिनँ भनेर, मेरो हनिमुन पिरियड सक्यो अब म काममा जान्छु भनेर फ्याल्ले, कुर्ता पनि फ्याल्ले, साडी पनि फ्याल्ले, स्कर्ट आयो, प्यान्ट आयो, सर्ट आयो, त्यसपछि त अनि कहिले पनि फर्केर हेरिनँ, अनि त्यसपछि लगाएको छैन मैले त्यो कुर्ताहरू पनि। त्यो घरमा त्यो गुनासो आयो जैस तिम्रो श्रीमतीलाई यसो भन हामी त्यस्तो होइनौ भन्ने त्यस्तो केही आयो हजुरलाई धर्म सङ्कट पर्यो? मेरो एकदमै सजिलो एउटा डाइलग छ, केही पनि कुरामा के भने हजुरको बुहारी हजुर कुरा हुनुहोस्, म बिचमा पर्नुपर्ने मान्छे होइन, किनभने त्यो कुरा अनि इजी वे आउट होइन, किनभने दुईजना पनि त्यहाँ पनि त रिलेसन छ, कुरा गर्नु एउटै परिवारमा बसेको हो, अनि उसलाई पनि के भन्नु तिम्रै सासु तिम्रै ससुरा कुरा गर, त्यो बिचमा कुरा नगरेपछि त्यो विवाद बढ्दै जान्छ, रिलेसनसिप नराम्रो हुँदै जान्छ। त्यो गर्नुभन्दा बरु बस, बस्नुहोस्, कुरा गर्नुहोस्, झगडा गर्नुहोस्, जे गर्नुहोस्, त्यो देख्दा अहिले के देख्छु भने एक दिन झगडा हुन्छ, भोलि मिल्दैन, कुरै गर्नुहुन्न, भोलिपल्ट हा हु गरेर आउँछ, म छिर्छु एक दिन छिर्छु ल भन्छु, अर्को दिन छिर्छु ल भन्छ, त्यही भएर मलाई त्यही ठिक छ, मलाई चाहिँ त्यो ठिक लाग्छ कि एक आफ्नो वाद विवादहरू आफै रिजल्भ गर्नु। त्यो गरेपछि मैले सबैमा देखेको छु कि बिचमा श्रीमान परिरहेछ, म त साइड लागिसकेँ पहिले, जे छ डाइरेक्ट भेज सिधै आफै रिजल्भ, यो घरमा म बस्न सक्दिनँ, कि तिमीले आफ्नो आमा बुवालाई रोज कि मलाई रोज, हामी बाहिर फ्ल्याट लिएर बसौँ अथवा घर किनौँ, यहाँ हुन सकिँदैन भन्नेबाट सुरु हुन सक्थ्यो। त्यो नसोचेको पनि होइन, त्यस्तो खालको हाम्रो डिस्कसन नभएको पनि होइन, तर एट द एन्ड अफ द डे मलाई चाहिँ कस्तो भयो भने लाइक मेरो फ्यामिलीसँग ऊ बस्नु परेको भए पनि त्यही कन्फ्लिक्ट आउँथ्यो होला, त्यतिखेरको अवस्थामा मैले मेरो परिवारलाई छोड्न सक्दैन थियो होला। सो एउटा केटा मान्छेको लागि हाम्रो सोसाइटीमा जहाँ चाहिँ आफ्नो पेरेन्ट्ससँग बस्नुपर्ने एउटा कल्चर छ, कन्सेप्ट छ होइन, त्यसो अब हेरेँ अब उहाँको पेरेन्ट्सहरू पनि 60 हाराहारीमा लागिसक्नु भयो, हजुरआमा 84-85 वर्षभन्दा माथिको उमेरको हुनुहुन्छ होइन, अनि एट द एन्ड अफ द डे अब 4 अहिले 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 चाहिँ कस्तो भइसक्यो भने अब अहिले जस्तो तसो गरेर हामी सबैजना मिलेर नै बसिरहेछौँ, सो इट्स ओके, ठिकै छ, अब जोइन्ट फ्यामिलीमा बस्दाखेरि त्यसको एउटा फाइदाहरू पनि छ होइन, कतिवटा ठाउँमा किनभने मसँग फुर्सदै कहिले पनि हुँदैन थियो, अब अहिले मलाई भविष्यमा मेरो बच्चाको लागि म कतै करियरको लागि ट्राभल गर्नु पऱ्यो, बाहिर गयो भने मेरो सासू ससुराले हेरिदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ, मलाई अहिले प्रेग्नेन्सीमा उहाँहरू घरमा भएको भएर कति सजिलो भइरहेछ होइन, जहाँ मेरो श्रीमानले मलाई साथ दिन सक्नुहुन्न या समय दिन सक्नुहुन्न उहाँहरूले दिइरहनु भएको छ, उहाँहरूले नै खाना बनाएर खुवाइदिनुहुन्छ, ऊ गरिदिनुहुन्छ, सबै हेरिदिइरहनु भएको छ, सो एट द सेम टाइम यसको एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ। अब अहिले त्यो परिवारमा सबैभन्दा रमाइलो लाग्ने पक्ष के लाग्छ? अब जब हामी सबैजना सँगै बसेर खाना खान्छौँ, गफ गर्छौँ, रमाइलो गर्छौँ, हाँस्छौँ, उहाँको बुवा हाँसेको देख्दा, आमाहरू हाँसेको देख्दा, रमाइलो गरेको आनन्द लाग्छ मलाई, किन म पनि त्यस्तै परिवारबाट हुर्केर आएको, जहाँ हामीले चाहिँ एकदम रमाइलो गर्नुपर्ने, खानुपर्ने, हाँस्नुपर्ने हुन्छ नि, त्यस्तो भेदभाव, केटा मान्छे केटी मान्छे यस्तो भेदभाव नभएको ठाउँबाट आएको हो, सो त्यस्तो देख्दाखेरि चाहिँ धेरै नै खुसी लाग्छ। अब एकछिन यस्तो पनि सोचौँ,
कहिलेकाहीँ त्यो बेलामा बस हुने बेलामा होइन घरको परिवारसँग अलिकति होइन मनमतान्तर हुने बेलामा ला मैले घुमाउनु पर्छ कि भन्ने त्यो सन्तास त्यो डर कहिले आयो दिमागमा? खासै त होइन, त्यस्तो कहिलेकाहीँ मेबी 4 वर्षमा भयो कि त्यस्तो याद चाहिँ भएन मलाई त्यस्तो स्ट्रङली. तर कस्तो हुने नि तपाईँको अब आमा बाउले छोराछोरीलाई कहिले पनि माया गर्न छोड्दैन होइन, एउटा जस्तो सुकै परिस्थितिमा पनि. अब हामी हाम्रो बच्चा जन्मिँदैछौँ, हामीले पनि त्यो फेस गर्छौँ, रियलाइज गर्छौँ. र म एउटा जोक भन्छु यसमा, आमा बुवाको माया छोराछोरीमाथि, छोराछोरीको माया अर्काको छोराछोरीमाथि. अहिले चाहिँ जस्तो पेटमा आफ्नो बच्चा छ, मायाको चिनो होइन, एउटा ठुलो एउटा सम्भावना. अब यतिखेर आफ्नो आमाको, आफ्नो बुवाको त्यो बेला उहाँहरूले लिएको जिम्मेवारीको अब अलिकति बढी हामीलाई बोध हुने हो. उसले नै आफै भन्छ कि उहाँले पहिला भन्नुहुन्थ्यो अरे, तँलाई मैले 9 महिना पेटमा जन्म राखेर जन्माएको भनेर भन्नुहुन्छ. के भनेको अहिले बुझ्दैछु भन्नुहुन्छ कि होइन, किनभने हरेक दिन एउटा नयाँ च्यालेन्ज हो होइन, हरेक दिन के भइरहेको हुन्छ. एउटा एउटा लाइफ एउटा उहाँको भित्र छ, त्यो गर्दाखेरि रियाजमा चाहिँ धेरै चेन्जेस मैले पाएको छु आफ्टर द स्पेसली आफ्टर द प्रेग्नेन्सी होइन. रेस्पोन्सिबिलिटीको कुरा होस् या अब फ्युचरको बारेमा सोच्ने कुरा होस्देखि लिएर कुराहरूमा चाहिँ अझै धेरै पहिलाभन्दा सजग हुनु भएको छ. पहिला चाहिँ अब हामी म्यारिड भएर पनि हामी कस्तो लाइक ब्याचलर लाइफ नै लिड गरिरहेको थियौँ कि, दुईजना मात्रै भएर होइन. त्यतिखेर त्यस्तो वास्तै हुँदैन थियो कि, रेस्पोन्सिबिलिटी फ्यामिली यस्तो भन्ने कुरामा हामीलाई मतलबै हुँदैन थियो. प्रेग्नेन्ट भइसकेपछि चाहिँ अनि हामीलाई परिवार यस्तो रेस्पोन्सिबिलिटी भन्ने बल्ल अहिले आएर अलिअलि फिल भइरहेछ. भनेपछि अहिले यो प्रेग्नेन्सी पछि चाहिँ मच्योर असल बाउ असल पति भन्ने नै छ. डाइपर चेन्जिङमा चाहिँ उहाँ एकदम राम्रो काम गर्नुहुन्छ मलाई थाहा छ होइन. उहाँले अस्ति एउटा हामीले एउटा गेम खेलाएको थियो, त्यतिखेर प्रुफ भइसक्यो. सो बच्चालाई हुर्काउने, बच्चालाई स्याहार, जस्तै हाम्रो नेपाली सोसाइटीमा कतिवटामा अब सबैलाई त म भन्दिनँ होइन, तर मैले पहिलाको आफ्नो अग्रजहरूको कुरा सुन्दाखेरि होइन, बुवाहरू चाहिँ त्यति धेरै इन्भल्भ नभएको भन्ने त्यस्तो कतिवटा कहानीहरू हामीले सुन्छौँ होइन. अनि डर नै त्यही थियो कि अब म कहाँ एक्लै काम पनि गर्नु कि बच्चा पनि हेर्नु भने. तर उसको केसमा चाहिँ म ढुक्क छु कि लाइक उसले चाहिँ स्याहार दिन्छ, स्याहार सुसारको काममा चाहिँ पहिला पनि आफ्नो भाइ बहिनीहरूलाई पनि हुर्काएको कारणले गर्दाखेरि त्यो एउटा एक्सपिरियन्स छ होइन, त्यो चाहिँ गर्नुहुन्छ भनेर मलाई थाहा छ. सो आई वाज लाइक थ्याङ्क गड. मेरो पनि त बच्चा हो नि त. एक्ज्याक्टली. अब आफ्नो बिहा गरेको एक्ज्याक्ट मिति याद छ हजुरलाई? हजुर, कहिले भन्नु त ल? वैशाख 13 हजुर, 69 साल, April 25th. अनि अब त्यो एनिभर्सरीमा उपहार आदान प्रदान हुन्छ? न्यायाधीशले अब फैसला गर्नुहुन्छ. केटा मान्छेले बिर्सिन्छ भन्छ होइन एनिभर्सरी बर्थडे, तर यस्तो केसमा चाहिँ उसको राम्रो छ मेरो भन्दा, म चाहिँ खत्तम छु अलिकति. लास्ट इयरको भुइँचालो आउन 2 घन्टा अगाडि मैले उहाँलाई एउटा औँठी गिफ्ट गरेको. हामीले एक्सचेन्ज भनेर अब हुन्छ नि त्यस्तो चाहिँ गर्दैन, गरेको थिएन होइन, गरेको थिएन. तेस्रो एनिभर्सरी मैले झन् गिफ्ट गरेको 2 घन्टा होइन, 2 घन्टा पछि त देशै थर्क्यो. अब हात सुनेर लाउनै नसक्ने भएको छ होइन, उहाँको पनि हात
हो क्या हो अघि भनिहाले नि खानैमा कम कोसेको छैन उहाँलाई एउटा ल्यायो भने म आफ्नो दुइटा ल्याउँछु अनि बाहना चाहिँ के भने तिमीलाई कति बेला चाहिन्छ थाहा छैन त्यही हालेको खण्डमा ब्याकअप भनेर ल्याउँछु खाने बेला चाहिँ आफैले सकाएको हो अनि त्यो हुँदाखेरि अलिकति वेट गेन त आफ्नो पनि हुँदो रहेछ मेड फर इच अदर के त्यो हुन्छ नि पहिला पहिला फिल्महरूमा हुन्थ्यो नि लैला मज्नु होइन मुना मदन रोमियो इतिहास भनेको त मर्नेकै हुने हो होइन जीवितहरूको त कथा बन्दैन तर तपाईँहरू चाहिँ साँच्चै नै जीवन्त एउटा उदाहरण हो हामी धेरै मानिससँग यहाँहरूको बारेमा कुराकानी गरेका छौँ यहाँहरूका निकट रहेर यहाँहरूसँग सहकार्य गरेका मान्छेहरूसँग कुरा गरेका छौँ उहाँहरूले पनि एउटा उदाहरणीय जोडीको हिसाबले यहाँहरूलाई बताउनु भएको छ त्यो कुरा एकछिन अब हामी यहाँहरूलाई देखाउन चाहन्छौँ कृपया हेर्नुहोस् Hey Vika Didi, hey Riyaza, how are you? Well, it's so good to go ahead and be a part of this program. I'd like to go ahead and thank Himalayan TV and love you guys. I'd like to go ahead and start off with that. Malvika Didi ko barema kura gani garnu parda khere chai lagbhag 8 barsha bhayo hola hamile ekarkalai chineko. I still remember the first time I met you in that tiny tandoori restaurant in Kere Jaulakal with Prasad Dai and from then till today you've been a big part of my life. र यति नै माया गर्नुभएको छ मलाई एन्ड यु अलवेज बिन देयर यु हेल्प मी यु सपोर्टेड मी यु गाइडेड मी एज वेल र यु नो वी हैव डन सो मेनी थिङ्स टुगेदर सो लभ यु भेरी मच रियाज दाको बारेमा भन्नुपर्दाखेरि चाहिँ पहिलो पटक उहाँलाई भेट्दाखेरि चाहिँ म यो दिन कहिले पनि बिर्सिनँ हामीले यसको बारेमा लगभग जहिले पनि हामी कुरा गरिरहन्छौँ वेन वी मिट सो अस्ति भर्खर पनि हाम्रो यसको बारेमा कुरा यो दिनको बारेमा कुराकानी भएको थियो मैले रातो टाई लगाइरहेको थिएँ रातो कन्भर्स लगाइरहेको थिएँ एउटा मजा काम गर्छु त्यो ठाउँको एनिभर्सरीको दिन रहेको थियो र एउटा रेस्टुरेन्टमा चाहिँ हाम्रो भेटघाट भएको थियो रियाज भेना र माधुका दिदी चाहिँ उहाँहरूको पहिलो फर्स्ट डेट रहेको थियो त्यो दिन र अब म भिका दिदीको भाइ भएको कारण चाहिँ अब आई वाज देयर एज वेल वी अल पार्टिङ र ए को रहेछ त भनेर चाहिँ मैले रियाज दालाई चाहिँ अब टपक्क चाहिँ अब भिका दिदीले चिनाइसकेपछि रियाज दालाई टपक्क टिपेर चाहिँ ल जाऊँ न त भनेर चाहिँ उहाँलाई डान्स फ्लोरमा लगेर चाहिँ मैले चिन्ने एकजना केटी साथीसँग चाहिँ ल नाच्नु छ त उहाँसँग भनेर चाहिँ यतिकै नचाएको थियो र आई स्टिल रिमेम्बर रियाज दाई बिङ सच अ जेन्टलम्यान हि जस्ट वेन्ट एयर एन्ड डान्स ट्रिटर फर्केर आउनुभएको थियो र ए भाइले चाहिँ मलाई टेस्ट गरेछ दिदीको लागि ठिक छ कि छैन केटा भनेर चाहिँ भन्नुभएको थियो सो अगेन फ्रम द्याट डे अनवर्ड स्टिल टुडे लभ यु भेरी मच रियाज दा एन्ड यु नो कन्ग्रेचुलेसन्स फर द न्यू लिटल वान विच इज अबाउट टु गो एयर एन्ड कम अन एन्ड आई एम अल एक्साइटेड टु गो एयर एन्ड प्ले विथ द लिटल वान टु मालविका र म भनेको हामी धेरै पुराना साथीहरू अब 10 वर्षभन्दा पनि बढीको फ्रेन्डसिप हो हाम्रो उसलाई फर्स्ट टाइम भेट्दाखेरि चाहिँ खासमा मेरो साथीको थ्रुबाट भेटेको यसरी लन्चको ग्यादरिङमा त्यतिकै लाइक नर्मल ग्यादरिङमा भेटेको तर त्यसपछि हामी धेरै क्लोज भयो त्यसपछि धेरै लाइक यो अन्तरालमा अझ धेरै क्लोज भयो हामी दिल्लीमा पनि सँगै बस्थ्यौँ हुन्छ नि होइन र म ऊ कस्तो खाले मान्छे हो भने म फिल्म स्कुल जानुमा उसको धेरै ठुलो हात छ किनभने उसले नै मलाई जबरजस्ती बिहान उठाएर ल फिल्म स्कुल जानुपर्छ तैँले के गर्नुपर्छ भनेर एकदम पुस गर्ने मेरो के अरे पछाडि एकदमै जुन त्यो एउटा फोर्स हुन्छ त्यो सधैँ ऊ लाइक सधैँ थियो मेरो पछाडि होइन र अहिले पनि हुन्छ नि अहिलेको टाइममा पनि सी इज अलवेज देयर फर मी रियाज चाहिँ उसको कस्तो खाले साथी भने जीवन साथी मात्र नभइकन उसको लाइक बेस्ट फ्रेन्ड एकदमै मिल्ने हुन्छ नि जतिखेर त्यो चाहिँ रियाज हो त्यसले गर्दाखेरि चाहिँ आइ एम भेरी ह्याप्पी फर देम अनि रियाज पनि कस्तो खाले मान्छे छ भने उसले कहिले पनि मालविकालाई यो नगर त्यो गर भनेर नगर भनेर भन्दैन उसले जे छ हुन्छ नि मालविकालाई एकदम सपोर्ट गर्छ अनि मालविका पनि सेम छ आई थिङ्क हुन्छ नि कि यिनीहरू दुवैजना आइ एम मेड फर इच अदर र अहिले त झन् सी इज एक्सपेक्टिङ हुन्छ सो अहिले त झन् लाइक एकदम ट्रिपल खुसीको बेला भइरहेछ सो त्यही हो आई लभ बोथ अफ देम हुन्छ नि एन्ड लुकिङ फरवर्ड टु द लिटल वान टु कम उहाँ चाहिँ मेरो नन्द मेरो श्रीमानको बहिनी हो उहाँ चाहिँ मेरो लागि त ऊ मेरो नन्दभन्दा पनि बहिनी जस्तै इम्पोर्टेन्ट छ पराई घर गए पनि हाम्रो रिलेसनसिप चाहिँ उति नै पहिला जस्तो क्लोज थियो अहिले पनि झनै क्लोज भएको छौँ हाम्रो ज्वाइँ रिया श्रेष्ठ हुनुहुन्छ उहाँ पनि एकदमै राम्रो मान्छे हुनुहुन्छ फ्यामिलीको लागि उहाँ पनि एउटा छोरा जस्तै बिहेभ गर्नुहुन्छ हामीहरू सबैजना एकदमै क्लोज छौँ अहिले चाहिँ उहाँ एक्सपेक्टिङ हुनुहुन्छ हामी एकदमै खुसी छौँ अब हाम्रो लागि त हाम्रो एउटा बहिनी अर्काको घरमा जानुभएको छ
तर खुसी हुनुहुन्छ हामी माम हामी मेरो अर्को अरू उहाँको दुईवटा दाजुहरू हुनुहुन्छ उहाँको फ्यामिली र हामीहरू चाहिँ अब पहिलोचोटि मामा माइजु हुन पाउँदा एकदमै खुसी भइरहेछौँ अहिले Well, my fupu has seen me grow up, and throughout all the naughtiness and all the upadras I've done, she's been there. And when I think of my fupu, Malvika Subba, she's an inspiration to women everywhere. She fights for women empowerment, gender equality, and it's truly an inspiration. And it is such a joy and happiness that she is finally starting a family of her own. We're all very proud of her. Pupa is one of the nicest and most friendliest person that anyone has ever met. And he's sort of perfect for Fupu. They balance each other out and they're kind of wonderful together. And he's a wonderful addition to the family too. Uhale aile sama hamlai mala samjhaunu huncha ki like unle like first diaper mero uhale nai change garnu bhako and then she says that I'm kind of indebted to her to take care of her child for the rest of her life. And yes, I did promise that I was going to be forever the babysitter, but only if you feed me cupcakes. Brought to you by Samosa Dando Free Card. Zindagi bhar ko lagi. Naya ani uttam pantin. Stronger bhitre dekhi shinier bahira bata. Shuru ma chahi SMARTJEEWAN type garera Facebook page kholne. Tespachi smart dampati bhanne yo app ma click garne. Application khulo. अब पार्टिसिपेटमा क्लिक गर्ने यहाँनिर यसरी अब यो अपलोडमा क्लिक गर्ने ल अब ज्वाइँ छोरीको फोटो छानेर हाल्ने ल फोटो आयो ससुरा बा यो फोटो चाहिँ हल्का राम्रो भएन के एडिट पनि गर्न मिल्ने रहेछ एडिट गरेर अर्को फोटो राखिदिनुस् त ल अर्को फोटो आयो अब यसलाई सबमिट गर्ने यसरी बुवा नम्बर पो आयो त यही नम्बर त हो नि स्मार्ट दम्पति फेसबुक कन्टेस्ट जिताउने ससुरा बा फोटो त सेयर पनि गर्न मिल्ने रहेछ त ल परिवार नियोजन स्मार्ट बन्छ दर्शकबिन यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा र आज हामीसँग जीवनसाथीका पाहुना हुनुहुन्छ मालविका र रियाज ल जय साहब बहिनी फेरि पनि कार्यक्रममा स्वागत छ भर्खर एउटा प्रस्तुति हामीले हेऱ्यौँ होइन यहाँहरूका निकट पारिवारिक सदस्यहरू विदेशी मित्रहरूले यहाँहरूको बारेमा केही बोल्नुभयो कृतज्ञता त अवश्य पनि दिनु पर्ला के भन्न चाहनुहुन्छ मैले भन्नुपर्दा पहिलो चाहिँ धन्यवाद दिनुपर्छ सञ्जयलाई होइन उसले हामी जहिले पनि भेट्छौँ कुरा गर्छौँ यो कुरा निस्किन्छ निस्किन्छ उसले भनेको मेरो बारेमा र उसले जे गर्यो त्यसले गर्दा हाम्रो माया बढ्यो त्यसको लागि चाहिँ म सञ्जयलाई जहिले पनि धन्यवाद भन्छु किनभने त्यो हाँस्छ जहिले पनि त्यो छ एउटा कुरा चाहिँ मिस गरेछ त्यतिखेर रियाजलाई लिएर गयो होइन अनि म यस्तो रिसाएको थिएँ कि अनि सजिलै ए तपाईँ कस्तो केटासँग गइरहेको भनेर भने होइन तर के मतलब दिस इज माई लाइफ दिस इज माई बोयफ्रेन्ड हुन्छ नि तिमीले एक्सेप्ट गर्नैपर्छ यो कुरा तिमीलाई मन पऱ्यो म नमन पऱ्यो भनेर पुरा ठमठमठम गएर रियाजलाई लिएर अनि फटक्क पर्केर मैले गाली गरेछु त्यसलाई बिर्सेछ होइन अनि पछि उसलाई रियलाइज भएछ ला मेरो दिदी त्यस्तो छैन पक्कै पनि यो केटामा चाहिँ केही न केही स्पेसल छ होइन मैले फर्स्ट भेटाइमा भने मैले जज चाहिँ गर्नु हुँदैन भनेर भनिसकेपछि अनि त्यसपछि बल्ल उनीहरू मिल्न थालेको अचम्म कुरा के छ भने पहिलो मात्र पहिलो डेटमा त सन्जय थियो थियो दोस्रोमा पनि सन्जय थियो तेस्रोमा पनि सन्जय ल लागेछ भने तिन चारचोटि पाँच छचोटि भेट्दा त हरेकचोटि सन्जय हाल्छ त्यो चाहिँ अहिले फेरि त्यही भएको हुनाले पनि बलियो हुँदै गयो सन्जयसँग उसँग मात्रै होइन कि उसको साथीभाइहरूसँग निलु निलुसँग पनि निलु मेरो बेस्ट फ्रेन्ड होइन अब अहिले उहाँ र निलु धेरै मिल्नु अफकोर्स थ्याङ्क यू मेरो भाउजूलाई र मेरो भदेनीलाई सङ्गमित्रलाई थ्याङ्क यू भन्नैपर्छ मेरो भदेनीले अब मलाई पुरा हाम्रो बेबीलाई बेबी सिटिङ गरिदिन्छु भन्नुभएको छ किनभने मेरो फर्स्ट
भदै नै जन्मिँदाखेरि पनि नुहाइदिनेदेखि लिएर सबै टेक केयर गरिदिने मैले गरेको थिएँ. भाउजू त हस्पिटलाइज सिजन, मैले कति भनेको छु उसलाई होइन, तिमीलाई मैले यसरी देखेको छु, तिमीलाई हुर्केको देखेको छु, अनि कतिजना हाम्रो अनुहार पनि मिल्छ, मेरो बहिनी जस्तो मेरो छोरी जस्तो देखिन्छ भन्छ होइन. सो त्यसले गर्दा त्यो नाताले गर्दा पनि उसको बेबी सिटिङ ड्युटी धेरै बढेको छ. अब अब सोच्नु आज चाहिँ छ, अब सन्तानको नाम छोरा भयो भने यो राख्ने, छोरी भयो भने यो राख्ने हुने, के सोच्नु भएको छ? मैले त्यो हक गुमाइसकेको छु. उता गइसकेको थियो त्यो चाहिँ के भएको थियो भने हामीहरू बिहा हुनुहुँदा नि अगाडि, यो खास धेरै मान्छे थाहा छैन, उहाँले मलाई एउटा कागजमा स्टेटमेन्ट लेख्न आउनु भएको थियो कि हाम्रो भावी सन्तानको नाम मैले राख्न पाउँदिन भनेर, मेरो सिग्नेचर र ल्यापटप. रमाइलो कुरा के थियो भने उहाँले त्यो कुरा बिर्सनु भएको थियो र त्यो कागज मसँग अस्ति देखाएँ, कति टाइममा देखाएको छु, तर त्यो भएर कफीको नाम चाहिँ मैले राख्न पाएँ. अनि मैले त्यही भने त्यसो भए तिमी कफीको नाम तिमी राख, बच्चाको नाम चाहिँ म राख्छु. के छ पनि सोच के छ? मैले अब धेरै, किनभने त्यो नाम यति अर्थपूर्ण होला जस्तो लाग्छ हामीलाई, यति ओजिलो, यति प्रिय, केही न केही के त्यो त्यसको त्यो एउटा संसार नै हुने. जस्तै पहिलो दुई महिना चाहिँ मैले एकदम धेरै रिसर्च गरेँ, हेरेँ होइन, मैले आफूले आफूलाई माथि धेरै प्रेसर पनि राखेँ, किनभने अब आफ्नो नाम मालविका सुब्बा छ. हुन त एक्चुअली चाहिँ हेर्ने हो भने मालविकाको कुनै अर्थ नै छैन, सो म त अर्थविहीन नाम भएको व्यक्ति हो. मैले आफैले अर्थ निकालेँ अनि दुई महिना यस्तो धेरै दुःख पाएर यति सोचेँ, यस्तो फ्रस्ट्रेट भयो. अनि त्यसपछि उसले पनि भन्यो ठिकै छ, टेक यर टाइम, अब बच्चा भइसकेपछि मेबी उसको क्यारेक्टरिस्टिक्स हेर्दा केही टाइमसम्म, किन हाम्रोमा त यहाँ जन्मिने बित्तिकै लिगली हामीले बच्चाको नाम दिनुपर्छ भन्ने जरुरी छैन. सो थ्याङ्क गड त्यो कारणले गर्दाखेरि हामीसँग अझै केही समय हुन्छ, लाइक यो नाम चाहिँ पर्फेक्ट हुन्छ उसको लागि भनेर. सो यही नाम भनेर चाहिँ छैन. अहिले 11 वर्ष पाउँदो रहेछ नेपालमा नाम राख्नलाई. 11 क्लास 5 को तपाईँको बोर्ड एक्जाममा जे नाम राखे त्यही नाम पछिसम्म जाँदो रहेछ. त्यही बासन त 11 वर्ष अहिले नाम किटान गरिया छैन, दुई तिनवटा नाम सोच्यौँ तर त्यो नाम हुन्छ हुँदैन राम्रो आफैलाई. के के लाग्ला, छोरा होला कि छोरी होला? मलाई छोरी चाहिएको छ, अझ वंशज उतापट्टि जानुपर्छ, माइतीतिर ससुरालीतिर. कस्तो नि छोरी भनेपछि माया बढ्छ कि भन्ने, होइन हामीलाई त खास भन्यो भने एक्चुली छोरी चाहिएको छ, छोरा भए पनि आफ्नै सन्तान हो, छोरी भयो भने आफ्नै सन्तान. छोरी भयो भने अर्को सन्तान नभएर पूर्ण विराम हुन सक्ला? सोच त त्यही छ, छोरी भयो भने चाहिँ सायद अब हामीले सेकेन्ड टाइम गर्दैनौँ होला. छोरा भयो भने चाहिँ बरु छोरी पाउने आशमा चाहिँ अर्को टाइम फेरि नैसा. अब अर्को एउटा सन्दर्भ निकाल्न चाहन्छु, बहिनी बहु प्रतिभाशाली होइन, रङ्गकर्म पनि गरेका मान्छे, पत्रकारिता पनि गरेको मान्छे, आफै राम्रो सर्जक, अभियन्ता, विविध विविध होइन, उहाँ यस्तो सेलिब्रिटी हुनुहुन्छ कि कुनै एउटा विधामा मात्रै होइन, थुप्रै ठाउँमा जाँदा त्यो एउटा भिडको झुन्डले उहाँलाई घेर्दा कहिले काहीँ भित्र ईर्ष्या लाग्छ? मलाई त खुसी लाग्छ, खुसी लाग्छ. किन यो प्रसङ्ग गरिरहेछु भने कतिपय त्यस्तो उदाहरणीय जोडीलाई पनि के देखाएको छौँ भने श्रीमान अलि धेरै पढेको अथवा श्रीमानको बढी चर्चा हुँदा श्रीमतीलाई अलिकति मन नपरेको, अथवा श्रीमती सफल भएर उसको बारेमा त्यो चर्चा चारैतिर हुँदाखेरि लोग्ने मान्छे लाए मलाई हेपे भने जस्तो फिल गरेको धेरै जोडीको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ. हाम्रो मान्छे कस्तो अपोजिट के छ भनेदेखि, जहिले पनि एकअर्काको सबैभन्दा बेस्ट निस्कोस् भनेर हामी चाहन्छौँ हाम्रो मान्छे. जस्तै ऊ मभन्दा पछाडि नपरोस् कि मसँगै होस्, मभन्दा अगाडि जाओस् बरु, उसले पनि एक्ज्याक्टली त्यही नै सोध्छ होइन. उसको कहीँ कमी कमजोरीमा मैले पूर्ण गरेर आउँछु, मेरो कमी कमजोरीमा उसले पूर्ण गरेर आउँछ. हाम्रो मान्छे त्यस्तो इगो क्लास र कम्पिटिसन भन्ने कहिले पनि आएन, थ्याङ्क गड. त्यही भएर यो रिलेसनसिप चलेको कारण पनि त्यही हो जस्तो लाग्छ मलाई. त्यो आइदिएको भए त डेफिनेटली टिक्दै टिक्दैन थियो. सो उसले पनि कहिले पनि त्यसरी हेरेको छैन, मैले पनि कहिले पनि त्यसरी हेरेको छैन. हामीहरू जोक गर्छौँ केही भयो भने पनि. एउटा रिसेन्ट कुरा थियो, एकजना बहिनी फोटो खिच्न आउनु चाहनुहुन्थ्यो उहाँसँग, अनि मलाई फोन दिनुभयो, अङ्कल फोटो खिचिदिनु भन्नु. मैले चुप्प लगाएर फोटो खिचिदिएँ, कपाल झरेर हो,
खै हजुर के भयो अङ्कल फोटो खिचिदिनु भनेर उसलाई अनि फोटो खिचिसकेपछि उसलाई भन्यो ऊ रिसायो कि यो कुरा भन्छ किन त्यसो भनेको तिमीलाई किन त्यसो भनेको भन्नु पर्दैन होला छोडिदेऊ अनि आउँछन् हामी कहीँ बाहिर गयो भने मान्छेहरू उसँग फोटो खिच्न चाहन्छन् अनि म साइडमा चाहिँ म खिचिदिउँ भन्छु किनभने उसले यहाँसम्म पुग्न धेरै मेहनत गरेको छ स्ट्रगल गरेको छ त्यो कुरालाई सम्मान गर्नुपर्छ एक्ज्याक्टली एक्ज्याक्टली त्यही नै जस्ता त्यो चाहिँ हाम्रो हाम्रो रिलेसनसिपको हाम्रो बलियो हुनुको कसि मुख्य सूत्र हाम्रो के भन्छ त्यसलाई खासियत जग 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 त्यो त्यो नभइदिएको भए त आई डोन्ट थिङ्क यो रिलेसन बिकज डेफिनेटली मलाई त त्यस्तो मान्छे चाहिएको थियो जसले मेरो पेसालाई सम्मान गरोस् मेरो परिवार सबै म जस्तो छु म कहिले काहीँ अति नै क्रेजी छु म इन्टेन्स छु होइन मेरो सोचाइ एकदमै फरक छ अरूहरूको भन्दा एकदम इन्डिपेन्डेन्ट खालको सोचाइ भएको मान्छे छु प्र्याक्टिकल पनि छु र इमोसनल पनि छु सो त्यो सबैलाई एक्सेप्ट गर्ने मान्छे चाहिएको थियो एन्ड हि इज द राइट पर्सन फर द्याट होइन त्यो नभइदिएको भए त वी वुड नट बी टुगेदर साँच्चै नै असाध्यै खुसी लाग्यो हामीले चाहेर पनि समयलाई बाँध्न सक्दैनौँ करिब करिब एक घन्टाको हाम्रो यो बसाइ भइसक्यो कार्यक्रमलाई बिट मार्ने बेला भइसकेको छ दर्शकहरूलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ विवाहको सम्बन्धमा त त्यही नै हो जति जति पनि मलाई कुनै कुराहरूमा चित्त बुझ्दैन भने म उसलाई भनिहाल्छु र उसले पनि लाग्छ कि लाइक मैले केही गलत गरिरहेको छ र उसले भनिहाल्छ हाम्रो त्यो कम्युनिकेट गर्ने एउटा बानी चाहिँ राम्रो छ अफकोर्स हाम्रो पनि झगडा हुन्छ हामी पनि कति एकअर्कासँग कराइरह हुन्छ रिसाइरह हुन्छौँ तर हामी एक दिनभन्दा धेरै हामी रिसाएर बस्नै सक्दैनौँ धेरै अहिलेसम्म त्यो रेकर्डै छैन अनि प्लस हामीले टाइम निकाल्छौँ एकअर्कालाई कुरा जस्तै म एकदमै धेरै बिजी भयो ऊ धेरै बिजी भयो भने टाइम टाइममा हामी डेट जान्छौँ त्यसपछि डिनर खान जान्छौँ मुभीको लागि जान्छौँ टाइम स्पेन्ड गर्छौँ एकअर्कासँग अरू बेला सधैँ सँगै नभए पनि सो त्यसले गर्दाखेरि अझै पनि रोमान्स भन्ने चाहिँ एस्पेक्ट छ प्रेग्नेन्सीभरिमा पनि छ हामीसँग अहिले पनि हामीले गरिरहेछौँ त्यो होइन सो त्यो कुराहरूलाई चाहिँ धेरै प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ पर्सनली त्यही नै हो अब चिज गर्नु पऱ्यो उसको एउटा राम्रो बानी भनेको मनमा राख्दैन कुरा भनिहाल्छ त्योहरूले के छ कसो छ अघि भने जस्तै प्लानिङ गर्यो सबै गर्नुपर्छ त्यो गरिसकेपछि अब अहिले अहिले पनि सि इज प्रेग्नेन्ट सि इज नट सिक उहाँको डाइलग हो होइन बिमारी होइन बिरामी भएको होइन एक्ज्याक्टली सो त्यो भन्दैमा लुकेर बस्नु पर्दैन काहीँ हो सर्टन कुराहरू खानु हुँदैन सर्टन कुराहरू गर्नु हुँदैन त्यो बाहेक त नर्मल लाइफ हुनुपर्छ त्यो भयो भने राम्रो पनि हुन्छ बच्चालाई पनि राम्रो आफूलाई पनि राम्रो र त्यसरी नै बुझ्नुपर्छ आफूलाई थाहा छैन भने सोध्नुपर्छ जसलाई थाहा छ उसलाई सोध्नुपर्छ र त्यो गर्नुपर्छ यहाँहरूले यो विषम परिस्थितिमा पनि आएर हामीलाई समय दिनुभयो होइन यहाँहरू जीवन अझै सुखद रहोस् सुखमय रहोस् होइन आउने सन्तानको लागि अग्रिम शुभकामना बधाई हामी लगायत हाम्रा दर्शकहरू सबैले यहाँहरूलाई मनैदेखि शुभकामना दिइरहेका छौँ र यहाँहरू जसरी सबैको भलो चिताउनुहुन्छ सकारात्मक सोच छ होइन समाज पनि त्यसरी नै रूपान्तर हुनेछ र अग्रिम शुभकामना बधाई छ दर्शकबिन उपकारी गोडे निरन्तर निरन्तर फलेको वृक्षको हागो ननुगेको कहाँ आजको स्मार्ट दम्पति जोसँग हामीले भलाकुसारी गऱ्यौँ कुराकानी गऱ्यौँ उहाँलाई पटक्कै पनि घमण्ड छैन उहाँले हरेक कुरामा सचेतना दिन चाहनुहुन्छ आफ्नो जीवन अनुभव अनुभूतिको कुराहरू सबैलाई सेयर गर्नुहुन्छ त्यसैले त उहाँहरू सबैको बिचमा उदाहरणीय हुनुहुन्छ आजको कार्यक्रमलाई बिट मार्ने बेला भइसकेको छ अर्को साता यस्तै उदाहरणीय जोडी लिएर प्रस्तुत हुने बाचा गर्दै कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु नमस्कार